गम्भीर भएर हाम्रो पार्टी नेता पनि आइपुग्नु भएको छ, सोच्नुपर्ने आवश्यकता छ। म संसदीय व्यवस्थाको अत्यन्त ठुलो पक्षधर तपाईँहरूमध्ये नेपाली राजनीति बिचमा यति बेला कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको आवश्यकताका बारेमा जोडतोडका साथ कुरा उठ्न थालेको छ। देश संहितामा आएसँगै निर्वाचन प्रक्रियाबाट विभिन्न स्वतन्त्र उम्मेद्वारहरू विजय हुँदै देशको कार्यकारी पदमा पुगेर राम्रो काम समेत गरेको समयले देखाएपछि अब देशमा कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराले बिस्तारै राजनीतिक वृत्तमा चर्चा पाउन थालेको हो। नेपालमा कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको आवश्यकता रहेको भन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विगतदेखि नै उठाइरहँदा विभिन्न राजनैतिक दलहरूले त्यो सम्भव नरहेको प्रतिक्रिया दिने गरेका थिए। पछिल्लो समय देशमा कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएमा यिनीहरूले देश नै बेच्ने अभिव्यक्ति नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दिँदै यसको विरोध गरेका थिए। यहाँ कुरा उठे निर्वाचन प्रणालीका कुरा, त्यसको आफ्नै समस्या छ, पैसा हुनेले जित्ने स्थिति, यो निर्वाचनको विकृतिलाई कसरी कन्ट्रोल गर्ने, यसको निम्ति कुनै प्रत्यक्ष निर्वाचनको पार्टीले टुङ्गो लगाउँदैन। प्रत्यक्ष प्रणाली निर्वाचनको कार्यकारीको निर्वाचनले टुङ्गो लगाएको भए त अमेरिकामा त राष्ट्रपतिको चुनावको भइरहेको छ, त्यो हेर्नुहोस् त। केही समय पहिले भएको फिलिपिन्समा चुनावको स्थिति हेर्नुहोस् त। अब हुन गइरहेको छ साउथ अफ्रिकाको राष्ट्रपतिको चुनाव हेर्नुहोस् त। हामी त्यस्तै, हाम्रो आचरण यस्तो छ, हामी जस्ता त्यस्तै खालका मान्छेहरू राष्ट्रपति भयो भने त यो देशको सबै लुटेर लगिदिन्छ, अनि कुरा उठाउनेहरूलाई गोदेर कहाँ पुर्याइदिने हो समुद्रभित्र। सायद देशमा कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको खण्डमा राजनीतिक पार्टीहरूको अस्तित्व सङ्कटमा पर्ने उनले अनुमान गरिसकेका थिए। तर पछिल्लो समय देशकै माओपार्टी नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यकता रहेको बताएका छन्। संसदको पक्षमा जुन बेला एमालेहरू राष्ट्रपति के अरे निर्वाचित प्रधानमन्त्री र निर्वाचित राष्ट्रपतिको पक्षमा थिए, मैले धेरै भौतिक रूपबाट आफ्ना चिन्तनहरू गरेँ। तर लामो अभ्यासपछि, अनुभवले सिकाएको विषय हो, लामो अभ्यासपछि म आफै पनि के कन्क्लुजनमा पुगेका छु भने संसदीय व्यवस्था समावेशी व्यवस्था हो, सबैको प्रतिनिधित्व गर्ने राम्रो व्यवस्था हो, उपयुक्त व्यवस्था हो। तर हामीले स्थायित्व र स्थिरताको निम्ति जुन चाहिँ नि वर्तमान संविधान निर्माण गर्यौँ, तपाईँहरू हेर्नुहोस् त अहिलेको निर्वाचनको 15 महिनाभित्र केन्द्रीय गठबन्धन 3 चोटि परिवर्तन भयो, प्रधानमन्त्री एउटै जोसुकै हो तर 3 चोटि गठबन्धन परिवर्तन भयो। प्रदेशमा हेर्नुहुन्छ भने कोशीमा 6 मुख्यमन्त्री परिवर्तन भयो, हरेक प्रदेशमा चाहिँ नि 3 चोटिभन्दा बढी सरकार परिवर्तन भएको छ। त्यस कारणले नेपाली कङ्ग्रेसले नै सबै पार्टीलाई संयोजन गरेर संविधान संशोधनका निम्ति नयाँ बाटो खोज्नुपर्ने अहिलेको आवश्यकता छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको राजनैतिक अस्थिरता अन्त्य गर्न पनि कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यकता रहेको केसीले बताए। उनले संसदीय व्यवस्था समावेशी व्यवस्था रहेको र सबैको प्रतिनिधित्व गर्ने राम्रो र उपयोगी व्यवस्था भए पनि स्थायित्व र स्थिरताका निमित्त सफल हुन नसकेको बताए। नेपाली काङ्ग्रेसले सबै राजनीतिक दलहरूसँग समन्वय गरेर संविधान संशोधनका निमित्त नयाँ बाटो खोल्नुपर्ने अहिलेको आवश्यकता रहेको उनले दावी गरे। अहिलेको समानुपातिक निर्वाचन प्रणाली अस्थिरतामा आधारित प्रणाली रहेको भन्दै अहिले देखिएको सम्पूर्ण अस्थिरताको कारक तत्त्वलाई खोलेर एउटा नयाँ बाटोको माध्यमबाट निकास दिनुपर्ने आवश्यकता रहेको उनले उल्लेख गरे।